Brought to you by Live On, the evening show at 6. In association with Sunplay. Get the glow, not the tan. Good evening, namaste everyone. Welcome to Himalaya Television HD. Himalaya Television HD ma yaha ko swagat garna chahanchu. Hamro karyakram chaliraheko cha, the Live On, the evening show at 6. And I'm so excited. Aaja hamisanga hununcha the very beautiful, the very talented Swastima Kharka. Welcome to the show. Thank you very much. You're looking very cute. Thank you. I think the jun hamro emoji wala question that goes so well with your personality right now. Aaja ko lagi chha. Aaja ma dress up and everything. Yeah. Maybe generally pani jancha hola. What do you think? जान्छ होला इट्स अब हामीले एकदम युजली युज गर्ने इमोजी पनि यही नै हो होइन किसवाला लाइक एभ्री वान फ्रेन्ड्स we all expected one name though aina obviously him tara friends haru sanga pani bhairancha tara aajkal ta mero what I use mostly is the vomit wala emoji mero bhairancha green vomit wala oh yeah I like that too tipan use garera huncha tipan use garera hatred ma tyo yeah we don't have that I'm saying you cool chai chha euta that's also nice hey this is also nice so I generally use this one on the rest the side mess the gari gara huncha ni like oh why are you saying that this is that body course so welcome to the show how are you doing ani ke hal khabar hal khabar ekdamai thik cha aile promotion ma alikati busy and tara himalayan television ma evening show at 6 is my second time tara ekdamai huncha ni naya feeling airako cha aera it feels good do you like this better loved it ekdamai ramro lagyo malai pahila ko bhanda aja better hai lights and everything ekdam man pare thank you so much we are glad you liked it I hope our audience is like it too hamro darshak harlai pani man parcha hola bhanne aasha garchu now that she said it dherai janle bhannu huncha hola haina so yaha ko naya film release huna gairheko cha august 15 ma bhannu bhayo hajar juni samma okay please tell me more about this movie मुवी को बारे में भन्दा चाहिँ इट्स अ लव स्टोरी मुवी हैन इट्स माय सेभेन्थ मुवी वाओ कंग्रेचुलेशन थैंक यू अचीवमेन्ट सेभेन्थ मुवी भएको रहेछ ओके इट्स अ लव स्टोरी मुवी एकदम फैमिली ओरिएन्टेड मुवी अनि मैले सिक्किम को केटी को क्यारेक्टर गरिरहेको छु यसमा चाहिँ इट्स इट विल बी समथिङ न्यू फर द ऑडियंस यस्तै नै हो ओके सो दिस इज द सेम मुवी जसमा चाहिँ तपाईँ बाइकमा एकदम त्यो द लुक एन्ड एभ्रीथिङ दैट्स नाइस डु यू नो हाउ टु राइड बाइक I do, तर नट त्यो पर्फेक्ट त्यही होइन यसको पनि एकदम स्टोरी छ कि मैले एक्चुली मेरो मलाई स्क्रिप्ट लेख्दाखेरि नि विकास दाईले मेरो एन्ट्री चाहिँ बाइकमा गराउने भनेर सोच्नु भएको रहेछ अनि विकास दाई कलमी अनि मैले तेरो यसरी एन्ट्री चाहिँ इन्ट्रोडक्सन चाहिँ बाइकमा राख्नु लागेको बाइक चलाउनु आउँछ नि भनेर भन्नुभयो मैले अलिअलि चलाउनु चलाउँथेँ नट द लाइक पर्फेक्टवाला होइन कि मुभीको लागि चाहिँ ठिकठाक चिट गर्न सक म चाहिँ सक्थेँ अनि मैले आउँछ सक्छु होला त्यहाँदेखि अलिअलि सिक्दा भइहाल्छ भने ल ल भने पहिला अगाडि कसैले पनि खासै मतलब दिएन सेटमा गइसकेपछि एज अ सुटिङ ल एकैछिन चलाएर आइज त अलिअलि भयो भने एकछिन हात बस्छ भनेर भन्नुभयो भने वेन सुट भयो लाइक सेटिङहरू भइरहेको थियो फर्स्ट इयर लेट नै हुन्छ नि त सुट युजली अनि त्यसै बिहान गएर अनि रेडी भइसकेको थिएँ गएर बाइक चलाउनु लागेको यत्रो हेभी बाइक सक्दै सकेन कि अनि एक दुईचोटि लडेँ विकास दाईलाई नो अब हुँदैन त्यो हात खुट्टा भाँच्यो भने चाहिँ अब सुटिङ रोकिन्छ हुँदैन भनेर भन्नुभयो न आए कहाँ यत्रो बाइकको छ इन्ट्रक्सन छ म त हुँदैन म त गर बाइक चलाउँदैन होइन त्यो म हिँडेकोवाला खत्रा इन्ट्रक्सन लिन्छु भनेर भन्नुभयो कहाँ हिँडेको त जुन फिल्ममा पनि भइहाल्छ नि होइन बाइकमा कस्तो ध्यानट्याङ एन्ट्री छ इन्ट्रक्सन छ होइन दाईलाई उतापट्टि पठाएर मेरो एकजना उसको प्रडक्सनको दाइलाई लिएर गएर सिकेर आएँ कि अनि त्यस्तो पर्फेक्ट त भइसकेको थियो नि त्यो ब्यालेन्स भइरहेको थियो नि क्लज र एक्सलेटरको अनि त्यो फेरि एक गियरमा राख्दाखेरि चाहिँ बाइक उड्दो रहेछ कहिले पर क्यामेरा थियो अनि म यतापट्टि बसिरहेको थिएँ अन्त साइडमा स्पटको भाइहरू थियो उनीहरूले जानु दिदी आउनु भन्नलाई बसिरहेको थियो साइडमा मलाई हेल्प गर्नलाई अनि तपाईँ कल आयो अनि पछि पठाइदियो पठाइदियो भन्नुभएछ अगाडि क्यामेरा पर्सनहरूले अनि दिदी जानु भने हुइलाइको बाइक त उहाँ उडिरहेको कि ओ माई गड अनि उड्यो त्यहाँदेखि ब्यालेन्स गरेर लिएर गयो कि कहाँ बल्ल बल्ल त्यो ब्यालेन्स भइरहेछ बाइक लिएर गयो अनि साइडको त्यहाँको पोखराको मान्छेहरूले चाहिँ स्वस्तिमाले बाइक उडाएको कि स्टन्ट गरायो कि झुकेर भएको भनेर चाहिँ त्यो भाइहरूले चाहिँ होइन नि म त स्टन्ट गर्नुहुन्छ नि भन्नुभएको रहेछ कि सो इट अलमोस्ट लुक लाइक यु वर डुइङ स्टन्ट स्टन्ट कि एक्ज्याक्टली यस्तो उड्दियो बाइक त आई वाज लाइक ओ माई गड के भयो तर म ब्यालेन्स लिएर गएँ कि लिएर जानुभयो सो केही एक्सिडेन्टहरू भएन भएन थ्याङ्क गड
Thank God. We're happy. We're glad that you're like fit and fine. So that was the experience. So ek shot mein bhayo tyo pachi. Ek shot ta bhayo na. It took like few shots. Tara ramro sang bhayo bhanum na. Film ma at least cheat garna sakinchha ni ta. Perfect nai bhaye pani. Okay, that was a really fun story. Hai. Ekdamai ramaila lagyo malai wahako bike ko story sunda heri. I'm pani when we learn bike, that just happens. Hai. So aile lai bhane we're going ahead with a musical break. Yaru katai janu hola. Hamisanga era fun session cha. Hamle games haru pani khelaunchhom swasthya ma ji lai. So you guys don't go anywhere. We'll be right back only on Live On, the evening show at 6 in association with Sunplay. Brought to you by Live On, the evening show at 6 in association with Sunplay. Get the glow, not the tan. Welcome back. Yaar sabailai swagat garna chahanchu ek patak feri Himalaya Television ko sandhya kalin samay ko yo karyakram Live On the evening show at 6 in association with Sunplay ma ma yaar ko host Nishma ra aaja hami sanga hununcha the very gorgeous Swastima. It's almost like we rhymed. Shoma, Nishma, Swastima. Yes. Okay, so aba chai hami will go forward with our games right? So your headphones yaha ko section ma huncha yaha ko side ma bhayo okay chhoto bhayo chha sai ma lera kadi auchu sai so मैले चाहिँ यहाँ गीत बजाउँछु है सुनिरहेको छु मैले सुन्न चाहिँ अहिले चाहिँ सो मैले यहाँ गीत बजाउँछु होइन एन्ड आई विल से फ्यु थिङ्स तपाईँले चाहिँ त्यसलाई रिपिट गर्नुपर्ने भयो है त ओके हुन्छ हस् ओके विल स्टार्ट है म एकदम ठुलो बनाइदिन्छु आवाज सो द्याट यु डोन्ट हियर मी नो चिटिङ ओ यु हर्ड मी सुन्छ भनेर भने सुने छैन सुन्यो डिड यु हियर मी छैन आई थिङ्क सी इज चिटिङ आई डोन्ट नो ओके सो My name is Nishchal Basnet. Oh, yeah. Come on. One more time. My name is Nishchal Basnet. My name is Nishchal Basnet? You listen to it, tapaile listen to it aslai ma. Promise suneko chaina. Suneko bhayo, suneko chaina. That's what I said. Yes, second. Well, my name is Nishma bhaneko aslai tara Basnet bhanera bhayo. Okay. Hazar juni samma kahile release huncha? One more time. Hazar juni samma kahile release huncha? Hazar juni samma kahile release huncha? I think you can hear me. I promise suneko chaina. We need to check. I can lip read you. Oh. Ma otikam aba garo. Swagat cha Live On evening show at 6 ma. Evening show at 6 ma agadi cha ke? One more time. Swagat cha स्वागत छ लिभिङ शो एट 6 मा यो त एकदम इजी भयो यो एकदम इजी भयो होला तर आई क्यान हेयर यु हैव यू बीन प्र्याक्टिसिङ दिस एट होम नो नॉट एट ऑल ओके सो ओके त्यति नै छ हामीसँग सो द्याट्स यु वन स्वास्थ्यमा वी आर डन विथ द गेम स्वास्थ्यमा वी आर डन विथ द गेम व्हाट्स अप विथ द नेम We are done with the game. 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 This one's nice. ये जो pass करने पर सर। ओए ना ओए ना लला last one. Swastima, we are done with the game. We are done with the game. Done with the game. We are done with the game. That was nice. Okay. Thank you. That was easy. एकदम सजिलो गरिदिएको भयो रहेछ. एकदम क्लियर थियो नि त. अब नेक्स्ट टाइम देखिन हामी रिडल्स रेडी गर्छौँ हाम्रो गेस्टको लागि. Riddles टाइपको एकदमै कन्फ्युजिङ. कन्फ्युजिङ. ओके. अब एकदमै कन्टेक्स्चुअल भएको भएर पनि सजिलो. ओके. Are you not happy? No, I'm happy. Of course. तर यसमा के गिफ्ट पाउँछ भन्दा I'll be more than happy. Of course, gifts छ नि यहाँ. रेडी छ त. तपाईले हापे. त्यो त म गेममा भएको पनि पाउँथ्यो. And mostly I'm going to be like एउटा सेन्टेन्सको लागि मेबी एउटा एउटा बट्टा अर्को सेन्टेन्सको लागि अर्को बट्टा कुड बी सो यहाँ तिनवटा तपाईँले करेक्ट भन्नुभयो सो एउटा न्यू है दिज आर न्यू यस वी हेभ लिभ अन स्याम्पू कन्डिसनर क्रिम ओइल सो तपाईँले स्याम्पू गर्नुभन्दा अगाडि यो लाउन सक्नुहुन्छ सिन्स यु डोन्ट ह्याभ अ लट अफ टाइम होइन आधी घन्टा मात्रै मसाज गरेर पुग्ने ओइल छ हामीसँग सो यु डोन्ट ह्याभ टु किप इट ओभर नाइट एन्ड देन वी हेभ स्याम्पू एन्ड देन वी हेभ कन्डिसनर लिभ अनको अनि गरिसकेपछि तपाईँको सुन्दर नेक्स्ट टाइम म यहाँ सोमा आउँदा चाहिँ मेरो हेयर एकदम हेल्थी अझै होइन
But your hair is already so beautiful. एकदम अलि हेल्दी नै छ मेरो हेयर दो आई युज लाइक लट्स अफ हिट्स एन्ड स्टफ तर अलिकति हाउ डु यु म्यानेज टु ह्याभ द्याट काइन्ड अफ हेयर आई डोन्ट मेरो अलिकति हेल्दी नै छ हेयर होइन त्यस्तो म आई डोन्ट डु एकदमै केयर रुटिनहरू केही पनि छैन हेयर वेलिङ चाहिँ गर्छु बेसिकली कहिले काहीँ लिभन पनि लगाउँछु मैले भनेको थिएँ अस्ति पनि कल गर्दाखेरि कहिले काहीँ सो त्यस्तो एकदमै इन्टेन्स रुटिन त केही पनि छैन हेयरमा चाहिँ Good, good. So, अब चाहिँ हामी ऱ्यापिड फायर टाइपको ऱ्यापिड फायर भन्दा पनि इट्स मोर लाइक अ वर्ड गेम म एउटा वर्ड भन्छु तपाईँको दिमागमा जे आउँछ तपाईँले त्यो भन्नु पऱ्यो ओके सो द फर्स्ट वर्ड इज ड्रेस कम्फर्टेबल किचन नेभर हेयर हेयर कर्ली हेयर्स आई लभ लाइक कर्ली हेयर्स दिस डेज या अलमोस्ट राष्ट्रिय दाई राष्ट्रिय भाउजू TV show? The evening show at 6 at Himalayan Television. Yay, that was nice. Love? Love? Beautiful. Movie? Hajar Juni Samma. Nice. So, agi jab dai le you prepare garden bathyo, dai just looked at me. So, Nishma, timle chha euta word dinchau, jasto timle movie bhanchau, wale Hajar Juni Samma bhannu huncha. Afai guess gardai hununcha ke wale. So, he was quite right on this one. But there's also one thing that he said, wale chha love bhan, that's nischal bhannu huncha hola wale bhannu bhathyo na. Dai mileno tyo chai. Mysterious ma chai. Hajur? Mysterious ma chai dai le. No, but still. But love still. Is beautiful. Ani. Ani. Related हुन्छ नि त काहीँ न काहीँबाट काहीँ न काहीँबाट रिलेटेड हुन्छ ट्रु डेफिनेटली ट्रु सो आई प्रिपेयर्ड लाइक फ्यु क्वेसन्स अबाउट युर स्टाइलिङ है त बिकज आई हेयर स्टाइलिङ लाइक ओभरअल स्टाइलिङ है त सो हेयरको बारेमा पनि अलिकति छ होइन सो वाट इज बिन युर बिगेस्ट फेसन ब्लन्डर एउटा कुनै मोमेन्ट होला बिकज यु गो आउट इन सो मेनी इभेन्ट्स ब्लन्डर लाइक एकदम पर्टिकुलर कि ट्रेन्ड चाहिँ A blunder isn't like when you wore something, when you did something. Like a particular... After like 2-3 months, this picture, oh my God, what did I wear? Why? Like, After a few months or years, this was like, oh my God, why did I wear it? एक्ज्याक्टली त मैले दिमागमा चाहिँ आएन तर अलिकति करियरको बिगिनिङतिरको फेजहरू चाहिँ हुन्छ नि वेन यु ट्राई टु ड्रेस अप अलिक ओभर ड्रेस अप अनि त्यो टाइममा चाहिँ थियो होला त एक पर्टिकुलर इन्सिडेन्ट चाहिँ मलाई थाहा भएन त्यस्तो याद भएन अहिले ठ्याक्क हो ओके वान कलर द्याट नेभर गोज रङ विथ यु ब्ल्याक होला मेबी black ओके सो आई पर्सनली थिङ्क द ब्राइट कलर गोज रियली वेल विथ यु ब्राइट कलर यसो अलिकति वाइट कम्प्लेक्सन्सहरूलाई चाहिँ प्रायः कलर्सहरू गइरहेको हुन्छ होइन अनि डार्क कम्प्लेक्सनलाई चाहिँ कुनै कलर जान्छ एकदमै हुन्छ नि खुलेर जान्छ होइन नभए वाइट कम्प्लेक्सन्सहरूलाई चाहिँ प्रायः सबै ड्रेसै सबै अनि कलर गइरहेकै हुन्छ मलाई चाहिँ युजली ब्ल्याक चाहिँ मनपर्छ मलाई मैले लाउँदा कम्प्लिमेन्ट धेरै पाइरहेको हुन्छ गुड बी गुड बी सो वाट इज बिन युर ब्याड हेयर डे वान ब्याड हेयर डे द्याट यु ह्याड अनि लाइक त्यही पर्टिकुलर इन्सिडेन्ट त्यस्तो ठ्याक्कै याद हुँदैन क्या अहिले चाहिँ तर मेरो यो हेयर कट ओर एनीथिङ हेयर कट ओ माय गॉड यही मैले फिल्मको लागि अगाडि व्हाट यु कल द बब कट फ्रिन्ज हजुर फ्रिन्ज गरेर चाहिँ अलिकति न्यू लुक्स केही देखियोस् भनेर बट देन त्यो सुट सकिसकेपछि चाहिँ यो हेयर चाहिँ मेरो अलिक यत्रो भएको छ होइन आई एकदमै मलाई मन पर्दैन कि अगाडि सर्ट भएको हेयर आई वान्ट लाइक मेरो हेयरकै लेन्थको चाहिन्छ अगाडिको लेन्थ पनि हो यो चाहिँ मलाई अलिकति अप्ठ्यारो भइरहेको थियो रिसेन्ट डेजमा चाहिँ ओके कर्ल्स अर स्ट्रेट अहिले रिसेन्टली चाहिँ कल्स ओके वाट इज बिन यर फेभरेट हेयर मोमेन्ट जस्तै हेयर चाहिँ मैले यो पालि चाहिँ एकदम बवाल बनाएँ भन्ने टाइपको एनी अफ द हेयर स्टाइल्स मेबी रिसेन्टली मैले कल्स नै गरेको थिएँ चपस्टिक कल्स त्यो चाहिँ आई लभ डेट ओके यर फेभरेट स्टाइलिस्ट ओर डिजाइनर हेयर स्टाइलिस्ट नो नो डिजाइनर फेसन डिजाइनर फेसन डिजाइनर देयर लट्स मेरो फ्यु फेभरेट डिजाइनर्सहरू हुनुहुन्छ स्वर्णिम काशा अनि लाइक देयर आर डिफ्रेन्ट डिजाइनर्स के कोही एथनिक कोही अलिक क्याजुअल्स अनि मनिष अनि क्रसवर्ड सबैजना आई लाइक दे आर गुड अहिले रिसेन्टली एकदमै बुम भएको छ हाम्रो फेसन इन्डस्ट्री सो देयर लट्स अलराइट सो अन दिस भेरी स्टाइलिस नोट आई वुड से वी आर गोइङ अहेड विथ अ म्युजिकल ब्रेक यहाँहरू कतै नजानु होला वी आर इन कन्भर्सेसन विथ सस्मा खड्का ड्रॉप्ड टु यू बाय लीव ऑन द इवनिंग शो एट 6 इन एसोसिएशन विथ सनप्ले Get the glow, not the tan. Okay.
वेलकम ब्याक. यहाँ सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन एचडीको सन्ध्याकालीन समयको यो कार्यक्रम लिभ अन द इभिनिङ सो एट सिक्स इन एसोसिएसन विथ सनप्लेमा. म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ द भेरी गर्जियस स्वास्थ्यमा. This is the third time I'm hearing the gorgeous one. you deserve thousands of times, thousands and millions and gazillion times. Thank you. Because that's like universal truth just the point. Oh. Right? You're gorgeous, you're beautiful and all that. So let's go ahead with the show. Aita. I want to know more about your role in Hazar Juni Samma. You know, in August 15, my release today. So I'm sure we have a lot of people who have been in the past. What kind of role is it? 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 Easy to do? Please say something about it. क्यारेक्टरको कुरा चाहिँ अघि मैले भनिहालेँ होइन. सिक्किमको केटीको क्यारेक्टर गर्दैछु, डक्टर पढिरहेको केटी, बाइक राइडर पनि, अनि म्युजिकमा इन्ट्रेस्ट पनि भएको. अनि त्यस्तो गाह्रो भन्ने त भएन, तर अलिकति भोकाबुलरीमा चाहिँ मैले सिक्किमको टोन अलिकति ल्याउनु पर्ने भएको भएर त्यहाँ चाहिँ आई विन्ट से गाह्रो, तर त्यसमा अलिकति मेहनत बेसी भयो होइन. त्यो अलिकति अनि हाम्रो सिक्किममा पनि सुट भएको छ मोर देन लाइक हाफ अफ आवर मुभीको पार्ट चाहिँ. अनि त्यही सेटमै पनि कति डायलग्सहरू बनाउनु पर्ने, इम्प्रोभाइज गर्नुपर्ने हुन्थ्यो कि. त्यही सिक्किमकै मान्छेलाई राखेर यो वर्डलाई के भन्छ, यो वर्डलाई के भन्छ, यहाँ पर्टिकुलर वर्ड्सहरू पनि हुन्छ नि सिक्किमको, हो त्यो पार्टहरू चाहिँ अलिक इन्ट्रेस्टिङ थियो. नट गाह्रो त होइन, तर अलिक त्यसमा चाहिँ अलिकति बेसी मिहिनेत गर्नु पऱ्यो. रोल चाहिँ अब नर्मली मैले गरिरहेकै मुभिजहरू के, जस्तो मोडर्न केटीकै क्यारेक्टर छ. अलिकति डिफ्रेन्ट भनेको चाहिँ त्यही सिक्किमको टोनहरू चाहिँ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट जोनको चाहिँ भयो. हजुर, तपाईँलाई डिफ्रेन्ट एरियाको मान्छे जस्तो एक्सेन्ट निकाल्नु पर्ने यताउति. ओके, द्याट्स भेरी नाइस. सो हजार जुनीसम्म तपाईँहरू एउटा मुभी बनाउँदाखेरि चाहिँ यु स्पेन्ड लट अफ टाइम टुगेदर, एउटा एकदमै लामो समय तपाईँहरूसँगै बिताउनुहुन्छ होइन. त्यो समय बिताउँदाखेरि चाहिँ हजार जुनीसम्मको युनिटसँग तपाईँको एकदम मेमोरेबल मोमेन्ट कुनै छ कि? युजली सुट गर्दाखेरि फेरि वेन यु आउट अफ कन्ट्री ओर भ्याली बाहिर भइसकेपछि सबैजना सँगै नै हुन्छ एउटै होटेलमा होइन, फ्यामिली जस्तो हुन्छ. सबै राम्रै थियो, रमाइलो नै भयो. पर्टिकुलर इन्सिडेन्ट भन्दा पनि अलिकति चिसो थियो उता होइन सिक्किममा चाहिँ. आई हेट कोल्ड, एकदमै मलाई हुन्छ नि विन्टर मलाई एकदमै मन पर्दैन, एकदम गाह्रो पनि हुन्छ मलाई विन्टरमा सुट गर्नलाई स्पेसली. समर चाहिँ बरु म जति गर्मी भए पनि समर चाहिँ ह्यान्डल गर्न सक्छु, तर विन्टर चाहिँ अलिक गाह्रो हुन्छ. फेरि सिक्किममा एकदमै जाडो हुने, त्यो पार्टमा चाहिँ अलिक गाह्रो भएको भएर त्यो चाहिँ याद आउँछ होइन. अरू त इट वाज लाइक भेरी स्मुथ अनि सजिलो नै भयो सुटिङ गर्न. सो आई हर्ड द्याट विकासजीसँग काम गरेको चाहिँ थर्ड टाइम. हजुर, एसोसिएसन. हजुर, इन वाट वेज वर यु एसोसिएट? पहिला त दुईटा मुभी चाहिँ छक्का पञ्जा टूमा चाहिँ उहाँ एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो होइन. सो त्यहाँ एसोसिएसनमा चाहिँ थियो एज अ मेकर भन्दा पनि. अनि त्यसपछि 9 of 5 डिरेक्सनमै थियो उहाँको अन्डरमा. अनि त्यसपछि फेरि यसमा. ओके, डिरेक्सन चाहिँ सेकेन्ड. डिरेक्सन चाहिँ सेकेन्ड. हजुर, हाउ इज इट वर्किङ विथ हिम? एकदम राम्रो हुन्छ विकास दाईसँग, एकदम फ्यामिलियर इन्भाइरोमेन्ट होइन, फ्यामिली जस्तो हुन्छ. अनि हि ट्रिट्स मी लाइक हिज ओन डटर. अनि काम गर्न पनि सजिलो, टेक्निकल कुरामा पनि क्रिएटिभ कुरामा पनि हामीलाई हुन्छ नि अलिक इन्भल्भ गराउनुहुन्छ. सो इट्स भेरी इजी वर्किङ विथ हिम. Oh, that's very nice. So, एउटा कोही डिरेक्टर हुनुहुन्छ हाम्रो नेपालमा जो चाहिँ यहाँको एकदम लिस्टमा हुनुहुन्छ, ड्रिम डिरेक्टर भनिन्छ नि. सो यो डिरेक्टरसँग चाहिँ म काम गर्न चाहन्छु, उहाँको फिल्ममा काम गर्न चाहन्छु भन्ने कोही हुनुहुन्छ कि? हुनुहुन्छ, त्यहाँ लस लाइक डिरेक्टर्सहरू यति धेरै. मलाई अस्ति एकजनाले फोन गरेर सोध्नुभयो एक्टर्सहरू को को मनपर्छ, पाँचजना एक्ट्रेसहरू को को मनपर्छ, पाँचजना. एक दुईजना चाहिँ लाग को हुन्छ नि, को हुनुहुन्छ जस्तो लाग्ने डिरेक्टर भन्दा चाहिँ यति धेरै नाम आउने कि आफूलाई मनपर्ने डिरेक्टर्सहरू चाहिँ. डिरेक्टरमा मलाई मिन भाम दाई पनि मनपर्छ. मिन भाम दाई कालो पोथीको डिरेक्टर हुनुहुन्छ उहाँ होइन. मलाई दीपक रोनियार हुनुहुन्छ वाइट सनको डिरेक्टर, उहाँ पनि मनपर्छ. मैले हेमराज दाई मनपर्छ, हेमराज दाईसँग मैले भर्खर रिसेन्टली काम गरेको छु गामा छेरेमा. सो देयर आर लट्स अफ डिरेक्टर्स. सो एउटा स्पेसिफिक नाम भन्दा पनि यो तिनजनाको नाम चाहिँ यहाँले लिनुभयो. ओके, होपफुल्ली अब उहाँसँग त काम गर्छ. मलाई काम गर्न मन लाग्यो. मैले हेमराज दाईसँग त काम गरिसकेँ, मैले मिम नाम दाईसँग चाहिँ काम गर्न मन छ. मन छ, हजुर. ओके, सो तपाईँको चाहिँ अब बिकज लाइक हाम्रो देशव्यापी धेरै फ्यान्सहरू हुनुहुन्छ नि त होइन, लाइक पिपल रियली लभ यु, रियली अडोर यु होइन. सो कुनै एउटा यस्तो मोमेन्ट लाइक द्याट इज टस्ट यु, जस्तै बिगेस्ट फ्यान मोमेन्ट भनिन्छ नि, कुनै मेमोरेबल? एभ्री फ्यान मोमेन्ट इज स्पेसल. सबै नै हुन्छ नि, आएर बोलेर एकदम फ्यामिलियर भएर बोल्नुहुन्छ नि. हामीले पो उहाँहरूलाई अब डेली बेसिसमा देखेको हुन्छ, तर उहाँहरूले देखिरहेको हुन्छ. अनि उहाँहरूले चाहिँ एकदम फ्यामिली जस्तो ट्रिट गर्नुहुन्छ भेट्दा, त्यो नै एकदम स्पेसल लाग्छ कि. इट डजन्ट ह्याभ टु बी आएर यत्रो प्रेजेन्ट दिने, त्यो नै स्पेसल भन्ने हुँदैन. मलाई चाहिँ सबैजना आएर हुन्छ नि एकदम चिनेको जस्तो बोलिदिनुहुन्छ, त्यो चाहिँ मलाई एकदमै स्पेसल लाग्छ. त्यो कुराहरू चाहिँ अनि बाहिर जाँदाखेरि के गिफ्ट्सहरू ल्याइदिनुहुन्छ, त्यो चाहिँ मलाई अलिक अक्वर्ड लाग्छ कि. त्यस्तो कुराहरू चाहिँ अब देन
आई हेभ माई फ्यु फलोवर्सहरू इन्स्टाग्राममा जसलाई आई फलो ब्याक होइन वी टक लाइक फ्यामिलीज मेरो एउटा ग्रुप छ छुट्टै होइन उनीहरूको सो त्यो पनि स्पेसल छ मेरो लागि जहिले पनि एकदमै स्पेसल हुन्छ क्या त्यो एउटा ग्रुप चाहिँ अनि इट डजन्ट ह्याभ टु बी एकदमै हाई फाई अनि हुन्छ नि आएर रुने त्यो नै स्पेसल होइन कि मेरो लागि त्यो आएर सिम्पल कुराहरू आएर एकदमै चिने कसरी बोल्नुहुन्छ द्याट्स मोर स्पेसल जस्तो लाग्छ मेरो लागि सो गिफ्टहरू दिनुहुन्छ भनेर भन्नुभयो यहाँले होइन सो वाट इज द मोस्ट बिगेस्ट अहिलेसम्मको गिफ्ट तपाईँले पाउनु भएको जुन चाहिँ तपाईँले लिन नै अप्ठ्यारो भएको छ कि बिगेस्ट भन्नाले अब त्यही के गिफ्टहरू ल्याइदिइरहनु हुन्छ एकैचोटि भेट्दाखेरि होइन फेरि म यहाँ भन्दा पनि स्पेसली भ्याली बाहिर गएको बेलामा चाहिँ मैले अपडेट गरिरहेको हुन्छु होइन यहाँ आउँदैछु भनेर भनिरहेको हुन्छ नि त उहाँहरू भेट्न आउनु छ एकदम प्लान गरेर अनि त्यति बेला चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन त त्यस्तै मलाई त्यति बेला चाहिँ के स्टफहरू लिएर आउनुहुन्छ अन्त त्यो कुरा चाहिँ ठ्याक्क यो भन्दा पनि त्यस्तो सामानहरू चाहिँ हुन्छ देन त्यो चाहिँ मलाई अक्वर्ड लाग्छ भनौँ मटेरियलिस्टिक कुराहरू चाहिँ ओके सो उहाँहरूले आएर भेट्दाखेरि नै द्याट्स मोर देन इनफ सो एनी एम्बेरेसिङ मोमेन्ट विथ फ्यान्स फ्यान्सहरूले एकदम सम फ्यान्स आर क्रिपी यु विल एग्री विथ द्याट क्रिजी क्रिपी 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 भन्नाले फ्यान्स भन्दा पनि अब क्रिपी एज एन अलिकति क्रेजी चाहिँ हुन्छ कोही कोही जस्तै त्यस्तो मेरो त्यस्तो इन्सिडेन्ट चाहिँ छैन तर एक दुईजना हुन्छ आएर हुन्छ नि दे जस्ट स्टार्ट टकिङ एन्ड टकिङ अनि सबै उहाँलाई सबै कुरा थाहा हुन्छ कि लाइक एभ्रिथिङ हुन्छ नि मेरो पर्सनल कुरादेखि लिएर यति धेरै फलो गर्ने कि मलाई भन्दा धेरै थाहा हुने कुराहरू न्युज पनि फलो गर्ने एभ्रिथिङ अनि हुन्छ नि दे डोन्ट स्टप टकिङ कि त्यो कुराहरूमा चाहिँ अलिकति आई विन्ट से क्रिपी तर अलिकति क्रेजी भनौँ न त्यो चाहिँ हुन्छ क्रेजी एज एन त्यो वेमा चाहिँ नट त्यो ह्यान्डल गर्न नसक्ने छैन अहिलेसम्म छैन छैन त्यो आएर कोही कोही त्यो रुनु हुने त्यस्तो कुरामा चाहिँ मलाई अलिकति पनि अक्वर्डै लाग्छ लाइक हाउ एम आई गन म्यानेज यो कुरा हुन्छ नि कसरी लिने यो कुरालाई भन्ने चाहिँ हुन्छ तर त्यो क्रिपी वेमा चाहिँ छैन त्यस्तो छैन सो अब यति अब सेभेन्थ मुभी भन्नुभयो यहाँले ओके सो सेभेन्थ मुभी भनेपछि सातौँ चलचित्रमा आइसक्दा यहाँले थुप्रै कोस्टारहरूसँग काम गर्नुभयो थुप्रै एक्टर्सहरूसँग काम गर्नुभयो वुज यु फेभरेट कोस्टार यहाँको आफूलाई मनपर्ने कोस्टार चाहिँ को हुनुहुन्छ जसँग चाहिँ म 100 फिल्म पनि गर्छु होला जस्तो यसो अहिलेसम्म चाहिँ मैले आई डोन्ट नो कोइन्सिडेन्स है के हो सेभेन्थ मुभीसम्म आइसक्दाखेरि जहिले पनि नयाँ नयाँ एक्टर्स भने भइरहन्छ स्पेसली मेरो अपोजिटमा चाहिँ कि फिल्मको टिम होइन कि अपोजिट चाहिँ जहिले पनि मेरो नयाँ भइरहन्छ मेरो फर्स्ट फिल्ममा सबैजना नयाँ नै थियो सेकेन्ड मुभीमा पनि नयाँ थर्ड मुभीमा पनि नयाँ नै थियो सबै मुभीमा नयाँ नै एउटा मात्रै मुभी जय भोलेमा मात्रै खगेन दाई र सौगात दाई हुनुहुन्थ्यो उहाँहरू मात्रै नयाँ हुनु सबै फिल्ममा प्रायः नयाँ तर यो हजारजुलीसम्म पनि सलोन पनि छ होइन मेरो को एक्टर त हो तर हामी पेयरिङमा त छैन तर सलोनसँग एकदम इजी हुन्छ मलाई काम गर्नलाई अहिले यहाँले पहिला गीतहरू पनि गर्नुभएको छ हजुर that song it's really nice so abalai pani hami feri ek patak musical break tarfa lagne so you guys don't go anywhere we'll be right back on Neon Live On the evening show at 6 in association with Sunplay brought to you by Live On the evening show at 6 in association with Sunplay get the glow not the tan Welcome back. यहाँ सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु Live On The Evening Show at 6 in association with Sunplaymा म यहाँको होस्ट निष्मा र हामीसँग आज हुनुहुन्छ द भेरी गर्जियस स्वस्तिमा फोर्थ टाइम 400 टाइम भन्छु म मिलियन्स एन्ड जिलियन्स अफ टाइम्स जिलियन्स टाइम सो आई एम श्योर योर फ्यान्स वोन्ट माइन्ड द्याट जतिचोटि पनि भन्ने हुन्छ होला होइन यो पछि भिडियो युट्युबमा पनि जान्छ इफ यु अग्री टु इट यस भनेर कमेन्ट गर्नु होला मुनि सो अब फ्युचरमा चाहिँ के छ स्वास्थ्यमाजीलाई के केमा देख्न सकिन्छ मुभीजहरू अफकोर्स मुभिज चाहिँ अब मेरो रिलिजको कुरा गर्ने हो भने चाहिँ घामट शेरे भन्ने रिलिज हुँदैछ नामै बुझ्नु हुँदैन कि घामट शेरे हो होइन द्याट्स रिलिजिङ अब आई थिङ्क आफ्टर तिहार नै हुन्छ होला त्यो चाहिँ विथ निश्चल फर द भेरी फर्स्ट टाइम सिल्भर स्क्रिन सेयर गरेको वी बिन वेटिङ फर द्याट फर इयर्स नाउ सो त्यही रिलिज हुन्छ होइन अलिक त्यसपछि चाहिँ आई साइन्ड अ मुभी त्यो चाहिँ अब अनाउन्स भएको छैन अनाउन्स भएपछि नै हुन्छ अलिक लागि पाइपलाइन नै हो त्यो नाम चाहिँ कस्तो इन्ट्रेस्टिङ खामट सेरे ओके सो अघि नै यहाँले यो गेम त खेल्नुभयो अनि क्वेसन्सको एन्सर पनि दिनुभयो बट आइम लाइक नट भेरी कन्भिन्स्ड किनभने एकदम इजी थियो नि त सो बिकज लिभ अन छ हामीसँग होइन इट्स एसोसिएटेड विथ हेयर एन्ड यो हेयर इज भेरी ब्युटिफुल सो मलाई एक्चुली एउटा हेयर फ्लिप गरेर देखाउनु होइन सो इफ आई होप आई डोन्ट साउन्ड भेरी रुड बट इफ आई लाइक इट म तपाईँलाई यो गिफ्ट दिन्छु होइन प्लिज वी वुड लाइक टु सी योर हेयर फ्लिप कतापट्टि मैले कतापट्टि गर्नुपर्ने
Anyway. I think more on that side would be a better... Three. Slow mo ma. It's okay. Maji. Three. Three, two, one. Ta-da. Oh my God. एकदम यु सिट भइसक्यो अहिले त हजुर एभ्री सङ्ग्समा चाहिँ मेरो यही नै हुन्छ क्या इन्ट्रोडक्सन नोटिस गर्नुभएको छ भने बट बिकज यु लुक सो असम इन द्याट भन्दै हुनुहुन्छ एकदम राम्रो लाग्यो जहिले पनि हेयर फ्लिपै भइरहन्छ अब चाहिँ भयो भनेर यस्तो हुन्छ कि अब योपालि बाइकमा एन्ट्री भइरहेको छ नि त इफ इन नट इन म्युजिक तर त्यो त्यसमा पनि कुन गीतमा चाहिँ छ आई थिङ्क दट्स बिकज यु लुक भेरी नाइस त्यसमा आई थिङ्क मेरो अर्को एमजी रोडेमा सङमा पनि हेयर फ्लिप नै छ तर त्यो चाहिँ त्यो बनाएको छ बनाएको So you're tired of hair flips then? अहिले चाहिँ भयो अब नगर्ने ब्रेक बिचमा बट बिकज राम्रो देखेर पनि होला इट्स अलवेज लाइक अलिकति ब्युटी सर्ट्सहरू भन्ने बित्तिकै केटीको त हेयर भन्छ नि त अनि हेयरसँग प्ले गर्ने भएको भएर होला मेबी ओके सो देयर इज वान लास्ट क्वेश्चन द्याट आई मिस्ड आउट अघि मैले सोध्नलाई मिस आउट गरेँ होइन मैले सायद डिरेक्टरको बारेमा पनि सोधेँ कोस्टारको बारेमा मैले जनरको बारेमा सोधिनँ क्या किनभने अब हाम्रो नेपालमा बल्ल बिस्तारै अरू किसिमको जनर पनि आउँदैछ मुभीको होइन यहाँलाई गर्नु मन लागेको जनर चाहिँ कुन विच यु हेभन्ट डन जनर्सहरू अब मैले रिसेन्टली कमर्सियल मुभी गरेर आएको बिचमा चाहिँ आई डिड अ आर्ट मुभी बुलबुल होइन सो अलिकति त्यो चाहिँ अलिकति डिफ्रेन्ट थियो जनर्सहरू आई विन्ट से यस्तो एक्ज्याक्टली यही जनर भन्ने चाहिँ छैन तर डिपेन्ड्स अपन मेकर कस्तो मेकरले कस्तो फिल्म ल्याउँछ भन्ने होइन मलाई चाहिँ अब मोर आई मिन टु कमर्सियल मुभिज अलिकति आर्ट मुभिजहरूबाट पनि हुन्छ नि त्यो क्यारेक्टर्सहरू पोर्ट्रे गर्न मन छ होइन एकदम फ्यु आर्ट मुभिजहरू मात्रै बनिरहेको हुन्छ नेपालमा सो जनर चाहिँ त्यस्तो त्यस्तो मुभीहरू चाहिँ आई वुड लभ टु प्ले अझै अझै धेरै हजुर बाई द वे कङ्ग्रेचुलेसन्स फर द अवार्ड द्याट यु वान मैले आई थिङ्क आइ एम लेट तर नट जस्ट लेट बाई डेज बट अहिले सोमा पनि लास्टमा चाहिँ बट मैले एउटा कतै पढेको पनि थिएँ जुन चाहिँ मलाई एकदम चित्त बुझेको छु तपाईँले मेरो के भन्छ अवार्ड चाहिँ जसले बिहा गरेपछि अवार्ड जित्दैन भन्नुभएको उहाँको लागि हो भनेर टाइटल पढाएको थिएँ आई डेन्ट रिड द होल इन्टरभ्यू डिड यु से एनिथिङ लाइक द्याट आई डेन्ट से उहाँको लागि हो एन्ड स्टफ अहिले चाहिँ हेडलाइन्सको एकदम इस्युजहरू भइरहन्छ एउटा बोलेको हुन्छ अनि अलिकति बढाइ चढाइ गरेर आइरहेको हुन्छ हेडलाइन्सहरू होइन सो द्याट्स हाउ इट इज अहिलेको रिसेन्ट डेजहरूमा चाहिँ प्रब्लम थियो तर देन त्यो कुरा रिलेटेड चाहिँ भनेको थियौँ बिकज मैले त्यो दिन चाहिँ सिन्दुर लगाएर गएको थिएँ त्यो अवार्डको फङ्सन अवार्ड फङ्सनमा चाहिँ नेसनल अवार्डमा यहाँ नेपालमा भएको अवार्डमा चाहिँ सबैजनाले वाज अ बिग थिङ क्या बिकज म कहिले पनि त्यसरी अब साडी सिन्दुर लगाएर हिँड्दैन फर द भेरी फर्स्ट टाइम देख्नु भएको होला आफ्टर आई गट म्यारिड अनि धेरैजनाले त्यही कुरा सोध्नु भएको थियो किन सिन्दुर लगाएको भन्ने केसमा चाहिँ त्यो जब न्युज आयो म बिहा गर्दैछु यता उता भनेर त्यसपछि एकजना मेरो को एक्टरले फोन गरेर सोध्नु भएको थियो कि किन बिहा गर्न लगाएको उहाँको स्टेटमेन्टै यही थियो कि किन बिहा गर्न लगाएको दुई तिनवटा अवार्ड जितेपछि बिहा गर्नुपर्छ भन्ने त्यो सोच्नु भएको थियो आई जस्ट त्यसलाई रिलेट गराएको थियो त्यो कुरालाई चाहिँ बिहा गरेपछि पनि अवार्ड जित्दैन भन्ने त होइन भन्ने कुरा त्यो कुरा रिलेट गराएको थियो उहाँको लागि त होइन त्यो अवार्ड त मेरै लागि हो कम्प्लिटली अफकोर्स अब काम अवार्ड भनेको कामसँग रिलेटेड गरेपछि पनि गर्न मिल्छ एन्ड आई थिङ्क सी इज अ लिभिङ एक्जाम्पल अफ इट कङ्ग्रेचुलेसन्स अन द्याट अनि अब भनिसके सो दिनु पनि पर्यो सो यहाँ छ थ्याङ्क यू भेरी मच Thank you so much. Thank you. So please use them and let me know. Next time आउँदाखेरि मेरो हेयर अब हेल्दी हुनु पर्यो जसरी भए पनि नेक्स्ट टाइम आउँदाखेरि अलराइट आई एम रियली लुकिङ फरवर्ड टु मीट यू है थ्याङ्क यू सो मच आज आइदिनु भयो एन्ड अल द भेरी बेस्ट यहाँको मुभीको लागि है अगस्ट 15 श्रावण 30 गते भन्नुहोस् न प्लिज अगस्ट 15 श्रावण 30 गते हजार जुनीसम्म डोन्ट मिस इट यस हजार जुनीसम्म अगस्ट 15 श्रावण 30 गते मिस नगर्नु होला स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो अडियन्स जतिजनाले हेर्नुभयो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आई होप यु एन्जॉयड टुडे शो आजको लागि आई एम निष्मा साइनिङ आउट ह्याभ अ वन्डरफुल टाइम अहेड ड्रप टु यु बाय लिव ऑन द इभिनिङ शो एट 6 इन एसोसिएशन विथ सनप्ले गेट द ग्लो नॉट द ट्यान